आज चाहिँ क्राउन डिजिटल तराजुको वेट क्यालिब्रेसन मिलाउन जाँदैछौँ। आज मसँग यहाँ क्राउनको 50 केजीको तराजु छ र यसको वेट मिलेको छैन, जुन चाहिँ अब यो 5 केजी जुन चाहिँ सबै मिलाएर मैले 5 केजी हालेको छु, तर 5 केजीको सट्टा 500 ग्राम देखाइरहेको छ। अब यसलाई 5 केजीमा कन्भर्ट गर्छौँ। त्यसको लागि फर्स्टमा तपाईँले मोड र एमआर सँगै थिच्नुपर्ने हुन्छ अनि इन्टर आउँछ। इन्टर आएपछि तपाईँले टेयर भन्ने थिच्नुपर्ने हुन्छ एकचोटि, अनि यसरी नम्बर आउँछ। अनि तपाईँको एम प्लसले चाहिँ यताउता सार्छ त्यो नम्बर, अनि एमआरले चाहिँ नम्बर बढाउँछ। जस्तै म यसलाई 5 राख्छु, 5 राखेर यसलाई 3 एम प्लस थिचेर यसलाई 5000 बनाउँछु। यो चाहिँ तपाईँले वेट कति राख्नु भएको छ त्यो अनुसार हाल्न सक्नुहुन्छ। अनि 5000 गरेर टेयर थिचेपछि ठ्याक्कै हाम्रो 5000 भयो र यो 5 केजी भयो। अब निकालेर हेऱ्यो भने 0 हुन्छ, होइन? म निकालेर हेर्छु। यो निकालेर हेरेपछि 0 भएपछि अब फेरि हालेर हेर्छु। यो अघि 500 ग्राम भइरहेको थियो, अनि अहिले अब 5 केजी हुन्छ, 5000 भइरहेछ है अहिले। अब जस्तै यो म अर्कोमा राखेर एकचोटि चेक गरेर हेर्छु। जस्तै हामीसँग अर्को तराजुमा मैले राखेर हेर्दाखेरि ठ्याक्क 5 केजी देखाइरहेको छ। र यसरी तपाईँले क्राउन डिजिटल वेट मेसिनको क्यालिब्रेसन मिलाउन सक्नुहुन्छ, या अरू सबै मेसिनहरूमा नै यसरी नै मिलाइराखेको हुन्छ, यसरी नै मिलाउन सक्नुहुन्छ तपाईँले, होइन? तपाईँले बुझ्नुभयो होला है। केही बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा सोध्नु सक्नुहुन्छ, अनि तपाईँको कुन तराजु हो त्यो पनि कमेन्ट गर्नुहोला। अनि त्यसको भिडियो पनि चाहनुहुन्छ भने त्यो कमेन्टमा भन्नुहोला।